मेरो आत्मीयता, आजबाट मैले घर संसारमा यस सभ्यतामा यस व्यवस्थामा मानिसले आफ्नो भोगाई जीवनको गुजारा बाहिरी रूपबाट त्यो घर संसारलाई लिएर ऊ कसरी भोगिरहेको छ र त्यस भोगाईलाई जीवनको आँखाबाट देख्नेछु। हरेक भोगाई घर संसारमा घट्ने हरेक घटना र त्यो भोगाईलाई लिएर क्रमशः चर्चा गर्नेछु। यसबाट उसले जीवनबाट स्पष्ट देख्नेछ घर संसारलाई, या घर संसारबाट स्पष्ट देख्नेछ जीवनलाई, न ऊ घर संसार छोड्नु पर्नेछ जीवन पाउनको लागि। सिद्धार्थ गौतमले झैँ न यहाँ अन्धो यन्त्र भएर व्यवस्थाको दास भएर नै जीवन नष्ट गर्नु छ। यी दुवै परिस्थितिका अपाङ्गतालाई अब समाप्त पार्नको लागि यस चर्चाले सहयोग गर्नेछ। अब घर संसारमा आउनको लागि पहिलो घटना हो व्यक्ति जन्मनु। त्यो जन्मन्छ, तिमी जन्म्यौ, म जन्मे, त व्यक्ति जन्मियो। अब यस जन्मलाई जीवनको स्वतन्त्र सत्ताबाट देखौँ। अब यो जन्मलाई, जन्मको सत्य तथ्यलाई देखौँ। तब जब जन्मको सत्य तथ्यलाई देख्नेछौँ, तब जीवनको आधार नै अनुकूल बन्छ। अब आधार नै अनुकूल बन्छ भने जीवन त यसै हराभरा। अब जन्मलाई हामीले जान्नु पर्यो। मानिस किन जन्मियो, म किन जन्मिएँ, म के को लागि जन्मिएँ, म कहाँ जन्मिएँ, म कसको कोख काख र कसको सम्बन्धी भएर जन्मिएँ, यो सबैलाई ठिकसँग बोध गर्नुपर्नेछ। पहिला त जन्मनुको कारण, म यस कारण जन्मिएँ कि जीवको अन्तिम चेतना मानव जातिले पनि यसलाई आर्जित रूपमा उपयोगमा ल्याउनु पर्ने, आफैमा भएको क्षमतालाई उपयोगमा ल्याउनु पर्ने जुन ईश्वरीय चेतना छ, यस चेतनासम्म नपुगेको कारण मेरो जन्म स्वैच्छिक भएन, मेरो जन्मचक्र पुरा भएन र फेरि म जन्मनु पर्यो। त मानिसमै जन्मिए यहाँभन्दा ठुलो मूल्य अरू के हुनसक्छ? म मानिसभन्दा तल्लो चेतन स्तर भएकोमा पनि जन्मिन सक्थेँ। यदि म मर्नुभन्दा पहिला मेरो चेतन स्तर मानिसको चेतन स्तरमा थिएन, त्योभन्दा न्यून स्थितिमा थियो, न्यून पशु स्थितिमा थियो, त म मानिसको यो शरीर नै
गुमाउने थिएँ। त मेरो चेतना यो जन्मभन्दा पहिलो जन्ममा जुन शरीर भोगाई थियो त्यहाँ मेरो चेतना मानिसको लागि अनुकूल थियो र म मानिस भएर जन्मिएँ। त अब मानिस भएर जन्मनु नै पूर्ण होइन, पुरा होइन, यो पूर्ण त अपुरो हो। त्यो मानिस वनस्पति चेतन स्तरमा सबैभन्दा न्यून चेतन स्तरमा पनि रहन सक्छ। अत मानव जीवन पूर्ण पनि बन्न सक्छ र बिल्कुलै अपूर्ण जीव र जीव भन्दा बाहिरको स्थिति को ठीक न्यून अन्तिम स्तरमा पनि रहन सक्छ। जस्तो हामीले भाइरसलाई देख्छौँ यसरी, त मानिस त्यो क्षमताको हो ऊ जुन क्षमतामा पनि रहन सक्छ। र यति अधिक क्षमता छ कि त्यो न्यून क्षमतादेखि मानवसम्मको क्षमताको कारण ऊ अधिक क्षमता युक्त छ। त्यो अधिक क्षमतालाई हामीले ईश्वरीय क्षमता भनेर जान्दैनौँ, मान्छौँ, तर त्यो जान्नुपर्नेछ, भोग्नुपर्नेछ। यहाँ एक दुईजना जो इतिहासमा हाम्रो औँलामा नै गन्नको लागि यति थोरै व्यक्तिलाई हामीले जान्दछौँ जसलाई आज हामी चित्कार गर्छौँ। त यो चित्कार गरिरहेको मानिससँग त जीवन छैन, जीवनको कुनै मूल्य छैन। त अब उसले कुनै मूल्य नभए पनि मानिसको जीवन पाएको छ, यसको नै मूल्य छ, यो अमूल्य छ। त अब यसलाई उपयोगमा ल्याउँ त ऊ पनि त्यस ईश्वरीय चेतनासम्मको लागि नै जन्मिएको हो, त्यो सत्तासम्म पुग्नको लागि नै जन्मिएको। यसको लक्ष्य नै मानव क्षमताको पूर्ण उपयोग गर्नु हो। यदि भएन भने, मानव चेतन क्षमताको पूर्ण उपयोग भएन भने, त ऊ मानव भएर जन्मिनुको लक्ष्य पुरा भएन, ऊ सफल भएन, ऊ असफल भयो, त उसको जन्मचक्र स्वतन्त्र छैन, जन्मचक्र पुरा भएन। अब जन्मलाई पहिला स्वैच्छिक रूपमा देखौँ। जन्म पनि व्यक्तिको इच्छा नै हो। ऊ जन्मिनुभन्दा पहिलो जन्ममा उसको चेतन स्तर जुन थियो यही नै उसले पाउने हो भनेपछि यो पनि उसको इच्छा नै हो। हामीले जन्मलाई दोष दिने छैनौँ, परिस्थितिलाई दोष दिने छैनौँ। अब ऊ जुन व्यक्तिको काखमा कोखमा साथ सम्बन्धमा जन्मिएको छ यो पनि उसको नै इच्छा हो। उसले नै त्यो काख कोख त्यो गर्भ त्यो सम्बन्ध उसको इच्छाले नै छनौट भएको हो। उसको इच्छा भन्नेको उसको चेतन स्थिति। आज यो जन्मभन्दा पहिलो जन्ममा ऊ स्वैच्छिक थिएन, त उसको कमजोरी, ऊ स्वैच्छिक बन्नु पर्थ्यो, ऊ स्वैच्छिक थिएन, ऊ स्वतन्त्र थिएन, त त्यो उसको कमजोरी, त त्यो उसको नै इच्छामा गर्नुपर्नेछ। त्यो उसको नै स्वतन्त्र सत्ता हो, उसको नै इच्छा हो, उसले नै
आफै तय गरेको चेतन स्थितिलाई उसले गर्व काख कोख सम्बन्ध त्यो व्यक्तिको उपयोग गरेर ऊ आउने हो, ऊ जन्मने हो। त हामीलाई जसले जन्मायो, हामी जसको गर्भमा आयौँ, जोसँग सम्बन्धित भएर आयौँ, त्यो हाम्रो छनौट हो। त्यो हाम्रो चेतना जुन थियो यसको लागि त्यो अनुकूल थियो, त्यो उपयोगी थियो, र त्यो गर्व त्यो चेतना पायौँ, मैले पाएको हुँ र सबैले यही नै पाएको हो। यसकारण जन्म पनि स्वैच्छिक छ, जन्म पनि स्वतन्त्र छ। अब हामीलाई कसले जन्मायो, हामीलाई जसले जन्मायो यसको त्यति ठुलो मूल्य छैन। हामी जन्मियौँ, म यो चेतनामा थिएँ र जन्मिएँ। अब हामीलाई जसले जन्मायो यसको मूल्य छैन भनेपछि हामीलाई जसले हुर्कायो यसको पनि धेरै मूल्य छैन, यसलाई पनि दोष दिन पाइने छैन। हामीलाई जसले जन्मायो यसको मूल्य जति छ, हामीलाई जसले हुर्कायो जुन परिस्थितिमा हामी हुर्किनु पर्यो यसको मूल्य पनि त्यति नै हो, यहाँभन्दा धेरै होइन। त यो पनि स्वैच्छिक हो, यसलाई दोष दिएर पनि मानिस बच्ने छैन। यो दोष उसको बुद्धि नभन्दासम्म, 12-14 वर्ष नहुँदासम्म कुन हो। यसले पनि त्यति धेरै असर गर्दैन। ऊ जसरी हुर्कियो, उसलाई जसरी हुर्काइयो, यसको कुनै पनि असर छैन यो भन्न खोजेको होइन। यसको असर छ, तर जब उसको बुद्धि बन्नेछ फेरि उसले यो असरलाई काट्नेछ। यसो त उसले जन्मको कारणलाई नै काट्नुपर्नेछ, उसको जन्मको लक्ष्य जुन छ त्यो पाउनको लागि अघिल्लो जन्मको जन्मचक्रको जुन कारण छ यसलाई नै हल गर्नुपर्नेछ भने ऊ हुर्कँदा भएको परिस्थितिलाई त उसले हल अझ सहज रूपमा गर्न सक्छ। त यसलाई पनि दोष दिन पाइने छैन। मानव सभ्यताको जुन आजसम्म उसले अपनाएको शिक्षा छ, यो शिक्षाको दरिलो खम्बा भनेको नै जन्म स्वतन्त्र छैन र हुर्काइमा ऊ जस्तो भयो यसैको परिणाम व्यक्ति हो। यसको आधारमा मानव सभ्यता आजसम्म विकसित भएको हो, अत यसलाई मैले पूर्णत समाप्त नै गरिदिएँ। त अब यसको चिन्ता भएन, ऊ परिस्थितिको भागीदार भएको कारण आज ऊ यो स्थितिमा छ, यो बिल्कुल होइन। व्यक्तिको जन्म पनि स्वतन्त्र छ, जीवन पनि स्वतन्त्र छ, मानिसको र मृत्यु पनि स्वतन्त्र छ। यो तिनै स्वैच्छिक छ। यदि उसले स्वैच्छिक
बनाउन सकेन त उसको जन्मचक्र छ, तर ऊ स्वैच्छिक बनाउन सक्ने क्षमताको मानव जाति हो, त यसलाई दोष दिन पाइने छैन, त्यो दोष आफैले लिनुपर्नेछ। अब जन्मको कारण पनि थाहा भयो, अब जन्मिनु जन्मिने साधन आफू जन्मिएर आएको साधन जसले हामीले आमा बाबु भन्छौँ त्यो साधन पनि थाहा भयो। र अब जीवनमा हामी आयौँ, हामीले जुन साधनलाई जुन आमा बाबुलाई उपयोग गरेका छौँ फेरि आमा बाबुको दायित्व पनि यो प्रकृतिमा व्यवस्थित छ, उनीहरूले त्यो दायित्व पुरा गर्नुपर्ने हुन्छ। हामी जन्मनुलाई जुन सम्बन्धित भएर आमा बाबुको भूमिका छ त्यो दायित्व जन्मेपछि सबैले निर्वाह गर्नुपर्ने हुन्छ, अतः यसलाई ठुलो महत्त्वको रूपमा नलिउँ। हाम्रो जस्तो देशमा अझ यो धर्मलाई जोडेर यसलाई धेरै महत्त्वपूर्ण रूपमा लिइने गरिन्छ, यो त्यति महत्त्वपूर्ण रूपमा लिनु पर्दैन। आमा बाबुको महत्त्वलाई विशेष जोड दिइन्छ, यो होइन, यो केवल हाम्रो स्वैच्छिक साधन हो र उनीहरूको प्रकृतिले नै लगाएको कार्य हो, त्यो सबैले गर्नुपर्छ, जो जन्मियो उसले गर्नुपर्छ। त्यसो त मानिसभन्दा न्यून चेतन स्तरकोले पनि त्यो गर्छ, यसमा आमा बाबु र छोराछोरीको सम्बन्धलाई त्यति ठुलो रहस्यको रूपमा लिनु यो सबैभन्दा दुर्भाग्य छ। आमा बाबु र छोराछोरीको जुन सम्बन्ध छ त्यसलाई हामीले भावनात्मक रूपमा लिएर त्यसलाई ठुलो ठान्छौँ, तर त्यो होइन, त्यो केही पनि होइन, त्यसलाई बिल्कुलै साधारण रूपमा लिउँ। यी दुई सम्बन्धलाई जन्मको कारण जुन बाहिर हाम्रो आँखामा नै साधारण सबैले जान्न सक्ने घटनामा त आमा बाबु र जन्मिने सन्तानको नै सम्बन्ध देख्छौँ हामीले। यसको गहिराइ के छ, यो जन्मिनुको कारण र यो जन्माइनुको कारण, यो किन जन्मेको हो, यसले नै जन्माउनु पर्ने कारण के हो, यो हामीलाई थाहा नभएको कारण भावनात्मक रूपमा आमा बाबु र सन्तानको सम्बन्ध जुन धार्मिक रूपले जोडेर अझ धर्म साम्प्रदायिक धर्म धन्दाधारीले आमा बाबुलाई भगवान मान, भगवान मान्नुपर्छ। हाम्रो जस्तो देशमा अझ हिन्दू धर्ममा अझ व्यापक रूपले यसमाथि त्यस हिन्दू धर्मका धन्दाधारीहरू पण्डितहरूले यो सिकाउने गर्छन्, आमा बाबु भगवानको स्वरूप हो, यसरी सिकाउने। उसलाई थाहा छैन कि भगवानको स्वरूप के हो, भगवानको चेतना के हो, मानिसको ईश्वरीय चेतना के हो उसलाई थाहा पनि छैन, अनुभव पनि छैन, र उसले भावनात्मक रूपमा आमा बाबुलाई भगवान भन्ठान्छ, भन्ठानी दिन्छ, र मानिसले अहिले आफ्नो व्यक्तिको चेतन स्थितिको नाम हो त्यो भगवान, त्यो ईश्वर भनेको त्यो हो, र हामीले पाउनुपर्ने त्यो हो भन्ने मूल मार्गलाई नै, धार्मिकतालाई नै
बन्देज गरेर साम्प्रदायिक धर्मको पागलपनमा फसिरहेको छ। यस पागलपनभित्रकै एउटा पागलपन, एउटा भावनात्मक पागलपन हो आमा बाबु र सन्तानको रहस्य। त यसलाई अत्यन्त साधारण रूपमा लिउँ, यति साधारण कि जति मानिसभन्दा तल्लो चेतन स्तरमा पनि यो घटना छ यति त जान्न सक्छ कम से कम मानिसले, यति त देख्न सक्छ, यति त देखिरहेको छ नि। तैपनि फेरि आमा बाबुलाई भगवानको स्वरूप, फेरि ऊ भगवानको चेतन स्थितिमा जानुपर्ने आयाम नै त्यहीँ सकियो। उसले यो मान्नु नै, त्यो चेतन स्थिति, त्यो भगवानको चेतन स्थितिलाई मार्नु हो, मान्नु नै मार्नु हो, मान्यता नै मुर्दापन हो। त उसले आमा बाबुलाई मान्यो त ऊ मर्यो, उसको व्यक्तित्व मर्यो, उसले ईश्वरीय सत्तालाई मार्यो। आमा बाबुलाई भगवानको स्वरूप मान्यो त उसले ईश्वरलाई मार्यो। यो जान्नु पर्यो, यो फेरि सबैको बुझाइमा नआउन सक्छ जो मान्यतामा फसिसकेका छन्। अझ साम्प्रदायिक धर्ममा जुन यसको मान्यता छ उनीहरूको लागि यो त्यति सजिलै बुझाइमा आउँदैन, त यसलाई बुझ्नुपर्नेछ। यसलाई नबुझेसम्म, जन्मलाई नबुझेसम्म हामीले जीवनलाई फेरि ठिकसँग अघि लिएर जान सक्दैनौँ। यही आमा बाबु र सन्तानको सम्बन्धलाई ठिकसँग नलिएको कारण नै आज घर बन्धन भएको हो, घर नरक भएको हो। तैपनि फेरि यो धर्म सम्प्रदायका पण्डितहरू चिच्याइरहेका छन् भगवान मान, आमा बाबुलाई भगवान मान, त उनीहरूलाई बन्धनमा फसाउने काम भइरहेको छ। किनकि ऊ मर्ने बेलामा सहारा चाहिन्छ, सेवा चाहिन्छ, फेरि यो भएन भने सन्तानले सेवा गर्दैन, मर्ने बेलामा सहारा दिँदैन, यो डरले पण्डितहरूले यस्तो झुट फैलाइरहेका छन् कि आमा बाबु भगवानको स्वरूप। त यहाँ पुरा संस्कारको रचना यस अनुसार नै गरिएको छ जुन घातक छ। आमा बाबु भगवानको स्वरूप होइनन्, भगवानको स्वरूप नभएको कारण हामी त्यस आमा बाबुको साधनलाई अपनाउनु परेको हो। फेरि यसो त फेरि स्वैच्छिक र जन्मचक्र पुरा भएपछि, स्वैच्छिक जन्मको लागि फेरि हामीले त्यस ईश्वरीय आमा बाबुको गर्भलाई पनि उपयोग गर्न सक्छौँ। जसको चेतना ईश्वरीय स्थितिको छ उसलाई पनि उपयोग गर्न सक्छौँ। ऊ पनि स्वैच्छिक जन्ममा आएको हुन्छ र उसलाई पनि उपयोग गर्न सक्छौँ। यस अर्थमा फेरि यो ठिक छ, यदि ईश्वरीय चेतना सहितको छ र आमा बाउ पनि ईश्वरीय चेतना सहितको छ भने त्यो स्वैच्छिक जन्म हो, यसमा कुनै पनि समस्या छैन, यहाँ कुनै बन्धन छैन, यहाँ भगवान मान्नु पर्ने यहाँ कुनै बाध्यता छैन, यहाँ त्यो मान्यता छैन, यहाँ जान्न सकिन्छ। त ऊ स्वयं हो, ऊ स्वयंले जान्न सक्दछ। अत साधारण मानिसको लागि पहिला आमा बाबु र सन्तानको जुन भावनात्मक
धर्म सम्प्रदायको धन्दाले निम्त्याएको बन्धनलाई हामीले खोल्न सक्यौँ भने घर संसारको आँखामा यसमा जुन बाधा छ त्यो बाधा हटेर जान्छ र जीवनको आँखाबाट जन्म यही हो। हामीले जन्माउने साधनलाई पनि जान्यौँ, हामी जन्मिनेको कारणलाई पनि जान्यौँ, अब हामी जन्मियौँ, अब यसको लक्ष्यलाई पनि हामीले गुन्जाइसमा ल्यायौँ, अब यस पछि उसको जीवन र मृत्युसम्मको चर्चा घर संसारमा घट्ने हरेक घटनालाई लिएर आउने चर्चामा कर्मशः जोड्नेछु। आजको लागि यति।